प्रश्न छ, उस्तै काम गरेर पनि कोही व्यक्ति शिखरमा पुगिरहेको हुन्छ भने कोही असफल भइरहेको हुन्छ। यस्तो के कारणले होला? सुन्दर प्रश्न छ। हामी देख्छौँ नि, मेहनत उस्तै गरेको छ, काम पनि उस्तै उस्तै प्रकारको छ, दुवैजना मेहनतिला छन्, तर कुनै व्यक्ति चाहिँ सफल भइरहेको छ, उही मेहनत गरेर कुनै व्यक्ति असफल भएको छ। कारण के होला? हामी सबैजना ठान्छौँ उसको त भाग्य बलियो रहेछ, ग्रह दशाहरू ठिक रहेछन्, त्यो भएर ऊ सफल भयो। अर्कोको चाहिँ नि ग्रह दशा बिग्रेका रहेछन्, भाग्य पनि राम्रो रहन्छ, त्यही भएर त्यत्रो मेहनत गरेर पनि असफल भयो। हामीलाई त्यही लाग्छ। अब एउटा मान्छेले कम मेहनत गरेको छ र पनि सफलता प्राप्त गर्यो, अर्कोलाई यसो हेऱ्यो धेरै मेहनत गरेको छ र पनि सफलता प्राप्त हुँदैन। यो त केटाकेटीदेखि नै सुरु हुन्छ। कुनै बच्चा अत्यन्तै मेहनतसँग पढ्छ, पढाइ राम्रो छ, घोटिएर पढेको छ बिचरा, जहिले पनि हेऱ्यो कि कपी कलम किताब लिएर बसेको देखिन्छ, मेहनतसँग पढ्छ, तर नम्बर त्यति राम्रो सन्तोषजनक आएको हुँदैन। भनेको मतलब के भने जति उसले मेहनत गरेको छ, मेहनत अनुसारको चाहिँ फल नआएको हो कि जस्तो लाग्छ। कुनै बच्चा पढ्दैन, पढाइमा ध्यान दिँदैन, कहिले किताब हेरेको देखिँदैन र पनि उसले जाँचमा राम्रो नम्बर लिएर आएको पाइन्छ। यस्तो किन हुन्छ होला? ठुलो भएपछि पनि त्यस्तै हुन्छ। कसैले थोरै मेहनत गर्छ र पनि धेरै प्रतिफल पाउँछ, कसैले धेरै मेहनत गर्छ र पनि कम प्रतिफल पाइरहेको हुन्छ। यस्तो किन हुन्छ होला भन्ने हाम्रो मनमा प्रश्न उठ्नु स्वाभाविक हो। यसको लागि दुई तिनवटा कुरा ख्याल गरौँ। ग्रह दशाको कुरा होइन, यहाँ भाग्यको कुरा होइन, काम गर्ने तरिकाको कुरा हो। जुन विषय व्यक्तिले पढिरहेको छ अथवा जुन विषयमा काम गरिरहेको छ, त्यो विषय उसको हो कि होइन, सर्वाधिक महत्त्वपूर्ण कुरा। उसको त्यो विषय रोजाइ हो कि होइन, यो महत्त्वपूर्ण। आफ्नो रोजाइको विषय छ भने अलिकति पढे पनि त्यो प्रतिफल पुरा आउँछ, किनभने पढेको कुरा उसलाई याद रहन्छ। आफूलाई चाख भएको विषय पढ्न पायो भने नि भित्र अवचेतन मनमा छिटै जान्छ, भित्र रेकर्ड भएर बस्छ, चाहिएको बेलामा बाहिर निस्किन्छ। तर जुन विषयमा आफूलाई त्यति चाख छैन, जबरजस्ती पढ्नु परेको छ, के गर्नु, नपढौँ भने विषय यही छ, पढ्नै परेको छ, तर आफूलाई मन छैन, आफूलाई कुनै इन्ट्रेस्ट छैन, आफ्नो रोजाइको विषय होइन त्यो। त्यस्तो छ भने जति घोटिएर पढे पनि आउँदैन, भित्र रेकर्ड हुँदैन, हाम्रो अवचेतन मनसम्म पुग्दैन। त्यसकारण पहिलो काम मेरो रोजाइ हो कि होइन त्यो कुरा हेर्ने। आफ्नो रोजाइमा काम गर्नुपर्छ। मैले भित्रैबाट रोजेको कुरा के हो, मैले खोजेको कुरा के हो, म केमा रमाउँछु, कुन विषय हो जसमा काम गर्दा म अत्यन्तै आनन्दित हुन्छु, मजा आउँछ मलाई, खोजी गर्ने, आफ्नो विषयमा काम गर्न सुरु गर्ने। र व्यक्तिले 24 घण्टामा 1 घण्टा मात्रै पनि आफ्नो विषयमा काम गर्न पायो भने यति खुसी हुन्छ, जुन विषय पढे पनि फेरि उसलाई उस्तै लाग्छ, त्यसै गरी राम्रोसँग पढ्न सक्छ र त्यो कुरा भित्र घुस्छ। यो होइन कि आफूले रोजेको विषयमा मात्रै प्रगति गर्छ, आफ्नो रोजेको रोजाइमा काम गर्न पायो भने अरू नरोजेका विषयहरूमा पनि उसले राम्रो प्रगति गर्छ। त्यसकारण पहिलो कुरा छनौट गरौँ, मेरो रोजाइ के हो।
म के हुन चाहन्छु, के गर्न चाहन्छु, के बन्न चाहन्छु। आफ्नो जीवनको मूल रोजाइ खोज्नुपर्छ, पहिलो काम। दोस्रो, मैले जे गरिरहेको छु, मेरो रोजाइ जे हो, त्यसमा म एक हुनुपर्छ। आफ्नो चित्तलाई, आफ्नो मनलाई, आफ्नो भावनालाई त्यसमा एकाकार गर्नुपर्छ। यदि मेरो विषयसँग म एक हुन सकिनँ भने, त्यसमा आफूलाई एकाकार गर्न सकिनँ भने, त्यो मेरो अवचेतनमा जाँदैन, म सफल हुनै सक्दिनँ। सफलताको सबैभन्दा ठुलो सूत्र नै एकाकार हो। जे मैले गरिरहेको छु, म पुरै त्यही गरौँ, त्यसैमा एक हौँ। अब म जे गरिरहेको छु, मेरो मनले अर्कै काम गरेको छ भने म सफलतातिर जानै सक्दिनँ। मेरो अवचेतनमा जाँदैन। अब त्यो सतही हुन्छ, भित्र घुसेन, अब काम गर्दैन। अब सफलता कहाँ हो टाढा पुग्छ। मेरो काममा म एक हुनुपर्छ, एकाकार हुनुपर्छ। मेरा हात खुट्टाले, मेरो शरीरले जे गरिरहेका छन्, मेरा मनले, भावनाले, विचारहरूले पनि त्यही नै काम गरौँ। एउटै काम गरौँ, एक होस्। म त्यही बनाऊ जे गरिरहेको छु। आफूले गरेको काममा आफूलाई पुरै एकाकार गर्ने, समग्रतामा एक हुने। र यो एकाकारको लागि पहिलो सूत्रले काम गर्छ, त्यो हो रोजाइ। यदि आफ्नो रोजाइको विषय छ भने एकाकार हुन अत्यन्तै सजिलो हुन्छ। त्यसकारण मैले भने पहिलो रोजाइ। जस्तो मानिसहरू ध्यान लागेन भन्छन्, ध्यान गर्न पनि चाहन्छन्, ध्यान पनि लागिरहेको हुँदैन। पहिलो कुरा के भने, ध्यान मेरो रोजाइ हो कि होइन। मानिसहरू ध्यान गर्नको लागि कहाँ ध्यान गर्छन् र? ध्यान पनि धन कमाउनको लागि गरेका हुन्छन्। मानिसको रोजाइ ध्यान थिएन, धन थियो। तर कसैले के भनिदियो भने, बाबु धन कमाउनलाई पनि तिम्रो चित्त एकाग्र हुनुपर्छ, कन्सन्ट्रेसन हुनुपर्छ, त्यसको लागि ध्यान सिक्नुपर्छ। ध्यान सिक्यौ भने तिमी कन्सन्ट्रेट हुन सक्छौ, यानि कि एकाग्र हुन सक्छौ, र एकाग्रतापूर्वक काम गर्यौ भने धन कमाउन सक्छौ। अब उसको रोजाइ थियो धन, धनको लागि ध्यानलाई प्रयोग गर्यो उसले। ध्यान उसको रोजाइ होइन। अब ध्यान रोजाइ नहुने बित्तिकै ध्यान गर्दाखेरि ध्यान कहाँ लाग्छ र? अब ध्यान लगाउन कठिन हुन्छ। अनि भन्छन्, लौ न ध्यान मलाई लाग्दै लागेन। अब किन लागेन भने ध्यान उसको रोजाइ होइन। अब रोजाइ नभएपछि ऊ ध्यानमा एकाकार हुनै सक्दैन। ध्यान नै मेरो रोजाइ भइदियो भने म ध्यानमा एकाकार हुन्छु। त्यसैमा मेरो मन, मेरो भावना, मेरा विचारहरू, मेरो शरीर सबै एक बनिदिन्छ। सबै ध्यानमय हुन्छ। ध्यान मनले मात्रै ध्यान गर्ने होइन नि। ध्यान शरीरले गर्नुपर्छ, ध्यान मनले गर्नुपर्छ, ध्यान विचारले गर्नुपर्छ, ध्यान भावनाले गर्नुपर्छ, ध्यान चेतनाले गर्नुपर्छ। यानि कि मसँग जे छ सबैले एउटै काम गर्नुपर्छ, अनि ध्यान बन्दछ। अब मनले एउटा काम गर्ने, शरीर चाहिँ ध्यान बसे जस्तो छ, मजाले यसरी आँखा बन्द गरेको छ। यसरी हेर्दाखेरि मान्छेले बाहिरबाट हेर्दा ओहो कस्तो ध्यान बस्याएर छ यो। अब हेर्दा त शरीर त ध्यानमा छ, तर मन ध्यानमा हुनु पर्यो नि। मन चाहिँ कहाँ दौडिया छ, अनि यो ध्यान भएर एकाकार हुँदै भएन। शरीरले एउटा काम, भावनाले एउटा काम, विचारले अर्को काम, इच्छाहरू मनले अर्कै काम। ओहो यो छरफष्ट छ। यस्तो अवस्थामा ध्यान हुँदैन। एकाकारको अर्थ सबैलाई एक ठाउँमा लिएर आउनु, सबै एउटै हुनु। शरीर, मन, भावना, चेतना सब एक ढिक्का बन्यो।
यो एकाकार कुनै पनि विषयमा लागू हुन्छ। ध्यानमा लागू गर्नुभयो, ध्यानमा सफल हुनुभयो। धनमा लागू गर्नुभयो, धनमा सफल हुनुभयो। जुनसुकै विषयमा काम गर्नुहुन्छ त्यही विषयमा 100% सफलता प्राप्त हुन्छ। दुईटा कुरालाई ध्यान दियौँ भने, एउटा रोजाइ, दोस्रो एकाकार। आफ्नो रोजाइमा सम्पूर्ण आफ्ना क्षमताहरूलाई एकाकार गर्ने अनि सफलता प्राप्त हुन्छ। हामी असफल हुनुको पछाडि ग्रह दशालाई दोष दिन्छौँ, भाग्यलाई दोष दिन्छौँ। होइन, ग्रह दशा भाग्यलाई दोष नदिनुहोस्। दोष हो आफ्नो कार्यशैली। मनले एउटा काम गर्ने, शरीरले अर्को गर्ने, अर्को विचारले अर्कै गर्ने, अनि कसरी सफल हुन सकिन्छ? आफ्नो कार्यशैलीलाई नसुधार्ने अनि ग्रह दशालाई दोष दिएर हुन्छ र? होइन, आफूलाई सच्याउनुपर्छ। जे चाह्यो त्यही हुन्छ। रोजाइ, एकाकार। जे रोजे मैले त्यसमा म एक हुनुपर्छ। अहिले मैले के काम रोजिरहेको छु? अहिले यतिखेर म बोल्दैछु भने मेरो बोलाइमा म एक हुनुपर्छ। यसमै रमाउनुपर्छ। यो होइन कि म अहिले बोलिरहेको छु, त्यसपछि एकछिनपछि कसैले प्रशंसा गर्ला अनि म रमाउला, त्यस्तो होइन। म बोलिरहेको छु अहिले, मलाई बोल्नमा मजा आउनुपर्छ। यसैमा म रमाउन सक्नुपर्छ। जे गरिरहेको छु रमाइलो त्यसैमा खोज्ने, गरेपछि भरे रमाइलो खोज्ने होइन, गर्दा गर्दै रमाइलो खोज्ने, एक हुने त्यसमा। जो व्यक्ति एकाकार भयो आफ्नो कर्ममा, त्यो व्यक्ति त आनन्दको सागरमै डुब्यो। आनन्द यही छ। रोजाइ। अब त्यस पछाडि अर्को, रोजाइमा एकाकार भइसकेपछि आफूलाई संयमित गर्नुपर्छ। संयमको अभ्यास गर्नै पर्छ। हुन्छ नि, विभिन्न कुराहरूले हामीलाई उत्तेजित बनाउँछन्। कहीँबाट कसैले कुनै घटना सुनायो, कसैले कुनै प्रकारको मलाई चित्त नबुझ्ने व्यवहार गर्यो, कसैले चित्त दुख्ने कुराहरू भन्यो, कहीँ कुनै दुर्घटनाको चाहिँ खबरहरू आयो, हामी तुरुन्तै त्यसको भावावेशमा आउँछौँ, उत्तेजित भइहाल्छौँ। होइन, हरेक कुरामा संयम चाहिन्छ। संयमता सफलताको आमा हो। संयमित व्यक्ति मात्रै जे काम गर्छ त्यसमा सफल हुन सक्छ। हरेक कुरामा उत्तेजित हुने व्यक्ति सफल हुन सक्दैन। त्यसकारण संयमतालाई जीवन शैली बनाउने। जे भयो भयो नि त, घटना त भइसक्यो, मैले भर्खर सुनेको न हो, त्यसमा धेरै उत्तेजित हुनुपर्ने जरुरी छैन। हुन त हामीलाई कसैले केही भन्यो तुरुन्तै चित्त दुख्छ, तुरुन्तै रिस उठ्छ। रिस उठ्ने बित्तिकै हामी प्रतिक्रिया जनाउँछौँ। यो होइन कि रिस उठेपछि प्रतिक्रिया जनाउँ। कहीँ गएर झगडा गर्नु छ, म त भन्छु झगडा गर्नु परे पनि गरौँ, तर शान्त भएर, उत्तेजित नभइकन शान्त भएर झगडा गर्यो भने पनि त्यो झगडा कल्याणकारी हुन्छ। कोही रिसाउँदैन तपाईँको झगडाले। राम्रै कुरा पनि उत्तेजित भएर बोल्नुभयो, असंयमित भएर बोल्नुभयो भने मानिसहरू रिसाउँछन्, चित्त बुझ्दैन मान्छेलाई। राम्रो अनि आफूलाई राख्छ मैले त राम्रै मनले भने हो, यसले किन चाहिँ नराम्रो गर्यो। बिल्कुल राम्रो मनले भनेर मात्रै हुँदैन, संयमता छैन नि त, असंयमित व्यवहार भयो। त्यसकारण आफ्नो मनलाई जहिले पनि संयम बनाउनु पर्छ। भावहरू उठ्छन् नि त, लोभ पनि आउँछ, रिस पनि उठ्छ, चित्त बुझ्दैन, अब के गर्नु। कहिलेकाहीँ चित्त पनि दुख्छ। जेसुकै भए पनि आफ्नो संयम गुम्नु हुँदैन। नियन्त्रणमा हुनुपर्छ सबै कुरा। आवेगमा आएर केही गर्नुहुन्न। यसको लागि अभ्यास,
निरन्तर संयमताको अभ्यास, संयमताको अभ्यास जहिले पनि व्यवहारमा हुन्छ। अब ध्यानको अभ्यास चाहिँ शान्त भएर बस्नुभयो, भित्र एकाकार गर्नुभयो। अब एकाकारको अभ्यास त आन्तरिक हुन्छ, तर संयमताको अभ्यास आन्तरिक भए पनि बाह्य हुन्छ। बाहिरबाट देखिन्छ नि, सबैले हेर्छन्। व्यवहार संयमित भएन भने उसको मन संयमित छ भन्ने कुनै प्रमाण हुँदैन। मानिसको मन कति संयमित छ त्यसलाई हेर्ने भनेकै उसको व्यवहारको संयमता हो। त्यसकारण हाम्रा व्यवहारहरू उत्तेजित नहुन्, हरेक घटनाले हामीलाई उत्तेजित नबनाउन्। उत्तेजित व्यवहार मन नगरौँ, शान्त सौम्य व्यवहार गरौँ। त्यतातिर ध्यान दिने, संयमताको अभ्यास गर्ने, यसले हामीलाई प्रगतिको शिखरमा पुर्याउँछ। जे गरे पनि सफल भइन्छ। फलानु चाहिँ सफल भयो कम मेहनत गरेर, मैले धेरै मेहनत गरेर पनि सफल हुन सकिनँ भन्नु पर्दैन। थोरै मेहनत गरेर पनि धेरै सफलता प्राप्त हुन्छ यदि रोजाइ, एकाकार र संयमतालाई अनुभव गर्न सक्यौँ भने। चौथो सर्वाधिक महत्त्वपूर्ण, पूर्णताको अनुभव। जे पनि म गरिरहेको छु हामी पछाडिको लागि गर्छौँ। म आज काम गरिरहेको छु भविष्यको लागि। भविष्यको लागिको अर्थ के हो भने म अहिले काम गरिरहेको छु, सुख भविष्यमा आउँछ। भोलिको सुखको लागि आज काम गरिरहेको हुन्छु। यो अपूर्ण हो, यो अधुरो हो। किनभने भोलि आउँछ कि आउँदैन थाहा छैन। आज मैले गरेको मेहनतको फल भोलि मैले भोग्न पाउँछु कि पाउँदिनँ कुनै ग्यारेन्टी छैन। किनभने मेरो जीवनमा भोलि आउँछ कि आउँदैन के थाहा। त्यसकारण अहिले यतिखेरै पूर्णताको अनुभव। म जे काम गरिरहेको छु, जुन परिणाम आउनेवाला छ, अनुभव गर्ने त्यो परिणाम आयो अहिले यतिखेरै। यतिखेरै म भोगिरहेको छु। म भोलिको सुखको लागि काम गरिरहेको छु भने अहिले काम गर्दा गर्दै भोलिको सुखलाई अहिले खिचौँ, अहिले नै अनुभव गरौँ। आहा मेरो काम भयो, कस्तो मजा आयो। हुन्छ नि, जस्तो कति व्यक्तिहरू भोलिको दुःखलाई आजै तानेर दुखी हुन्छन्। भोलि यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, यहाँ नराम्रो हुन्छ होला, अब के गर्ने होला। भोलि के हुन्छ थाहा छैन, तर हुन्छ होला भनेर अहिले दुखी हुन्छन् भने भोलि राम्रो हुन्छ होला भनेर अहिले सुखी हुन सकिन्न र? कुरो त एउटै हो नि। त्यसकारण पूर्णताको अनुभव भनेको के हो भने अहिले यतिखेरै मलाई सुख छ। सुख भोलि पर्सि छ कि छैन त्यो त आफ्नो ठाउँमा होला। भोलि के हुन्छ भोलि नै हेरौँला। तर यतिखेर अहिले म जहाँ जुन अवस्थामा छु, म सुखी छु, खुसी छु, शान्त छु। अथवा आफूले जुन कुरामा सफल हुन खोजेको हो त्यो सफलता अहिले आयो, यी सफलता प्राप्त गरेँ। त्यो सफल हुँदाखेरिको जुन खुसी हो, जुन आनन्द हो, त्यो खुसी आनन्द अहिले महसुस गरेँ। यतिखेरै फिल गर्ने, वर्तमानमा यो क्षणमा अनुभूति गर्नु, सफलताको अनुभूति गर्नु, यो पूर्णता हो। मलाई अहिले म प्राणायाम गर्दैछु, योग गर्दैछु, ध्यानमा बसेँ। यी ध्यानमा बसेँ। अब यसरी बसौँ भने अब भर्खर 5 मिनट भयो बसेको, 15 मिनट बस्न पायो भने त ध्यान लाग्ला। यो भविष्यमुखी हो होइन। यी अहिले यतिखेर बसेको छु, ध्यान लाग्यो त यी लाग्यो। म त शान्त भएँ त यी भइसकेँ। यी शान्त भएँ, यी भएँ। भरे शान्त हुन्छु होइन, शान्त थिएँ होइन, शान्त हुन्छु होइन। यी अहिले यहीँ शान्त छु। यो पूर्णताको अनुभव। पूर्णता भनेको यतिखेर सबै छ, अभाव छैन। यहाँ त भाव छ, अहिले सब छ। यो पूर्णताको अनुभव। जम्मा 4वटा कुरा। पहिला रोजाइ, एकाकार, संयम, पूर्णता।
यो 4वटा कुरालाई ध्यानमा राख्नु हो भने अब अर्को 5औं कुरा ऊर्जा सर्वाधिक महत्त्वपूर्ण है यो 5औंमा चाहिँ। किनभने यो 4वटा कुरा गर्नको लागि शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ। कुन ऊर्जा लगाउनु भएको छ तपाईले? ऊर्जा 2 प्रकारका हुन्छन् सामान्यतया तपाईँ हामीले प्रयोग गरेको। एउटा हुन्छ बाहिरबाट प्राप्त हुने ऊर्जा, जगत ऊर्जा। अर्को हुन्छ जीवन ऊर्जा, आफूबाट प्राप्त हुने तपाईको हुनुको शक्ति। तपाईँ हुनुहुन्छ त्यसकारण ऊर्जा छ। अरू जगत ऊर्जा त तपाईँ भए पनि छ, नभए पनि छ। नदी बगिरहेको छ, तपाईँ भए पनि बगिरहन्छ, नभए नि बगिरहन्छ। हावा चलेको छ, तपाईँ भए पनि चलिरहेको छ, नभए नि चलिरहेको छ। तर नदीको बहावलाई, हावाको बहावलाई अनुभव गर्ने जुन ऊर्जा हो, त्यो जीवन ऊर्जा हो, जो तपाईँ हो। तपाईँ भए मात्रै अनुभवमा आउँछ, नभए आउँदैन। हो त्यो अनुभव गर्नेवाला शक्ति, त्यो जीवन ऊर्जाको बोध गर्ने ऊर्जा ध्यान सर्वाधिक महत्त्वपूर्ण। सफल हुनको लागि ऊर्जा ध्यान अत्यावश्यक छ। जसले ऊर्जा ध्यान गर्न जान्यो त्यसले त सफलताको कुञ्जी पत्ता लगायो, सफलताको सूत्र पत्ता लगायो। त्यसैले ऊर्जा ध्यानको अभ्यास गर्ने। ध्यानको अभ्यास मात्रै भनेर हुँदैन, मैले ध्यान गरेको छु भनेर मात्रै हुँदैन। कुन ध्यान गर्नु हो? के को चाहिँ ध्यान गर्नु हो? ध्यान ऊर्जाको गर्नुपर्छ, त्यो पनि जीवनको। जीवन ऊर्जा, जीवनबाट प्राप्त हुने ऊर्जा। जीवन भए मात्रै छ, नभए छैन त्यो ऊर्जा। त्यो जीवन ऊर्जालाई समातेपछि मात्रै व्यक्ति सही रोजाइ रोज्न सक्छ, सही ढङ्गले रोजाइमा एकाकार हुन सक्छ र जीवनमा संयमताको अभ्यास गर्न सक्छ र पूर्णताको बोध गर्न सक्छ। ऊर्जा ध्यान सर्वोपरि छ र साँचो अर्थमा ऊर्जा ध्यान गर्न सुरु गरेपछि यी 4वटा कुराहरू आफै नजिक आउँछन्। ऊर्जा ध्यान, रोजाई, एकाकार, संयमता र पूर्णता। यी 5वटा कुराहरूलाई जीवन शैली, जीवनको अङ्ग बनाऊ। सफलता तपाईको हातमा। थोरै मेहनत गरेर पनि धेरै सफलता प्राप्त गर्ने सर्वाधिक महत्त्वपूर्ण सूत्र। चाहे तपाईँ धन कमाउनुहोस्, चाहे ध्यान कमाउनुहोस्, धर्म कमाउनुहोस् या संसार कमाउनुहोस्, जहाँ जानुस् तपाईँको खुसी, तर सफलता तपाईँको हातमा रहन्छ। जे गर्नुहोस् त्यसैमा सफल हुन सक्नुहुन्छ।